हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन पुनरावलोकन गरौँ। हाम्रो देशभित्र अहिले लडाई छैन अनि छिमेकीबाट लडाई हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने 80-90,000 सेना हामीलाई चाहिन्छ कि चाहिँदैन। 90,000 को सेना द्वन्द्व अगाडि 45,000 को सेनालाई 90,000 पुर्याइयो। श्रीलंकाले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि। हालसालै नेपाली सेनाको संख्याबारे र यो संख्या कटौती गरी आर्थिक भार कम गर्ने आदि विषयमा केही सांसदहरूले सार्वजनिक रूपमा तथा संसदमा बोलेको विषयमा टीका टिप्पणी व्यक्त भइरहेको छ। नेपाली सेनालाई हेर्ने, बुझ्ने र मूल्याङ्कन गरिने दृष्टिकोणहरू सामाजिक सञ्जाल मार्फत बाहिर आइरहेका छन्। यो सन्दर्भ तथा प्रसङ्गमा नेपाली सेनाले आफ्नो आधिकारिक भनाइ राखेको त छैन, तर मुख्य रूपमा सैनिकहरूले भने सार्वजनिक रूपमा नै विभिन्न माध्यमद्वारा कडा प्रतिक्रियाहरू सहितका अभिव्यक्ति दिइरहेका छन्। हुन त नेपाली सेना र यसको सङ्ख्या अनि कार्यक्षेत्र, कार्यशैली र भूमिकाबारे बीचबीचमा तर्क, चर्चा, टिप्पणी आदि नहुने गरेका पनि होइनन्। ती चर्चा र टिप्पणी तथा भनाइहरू सकारात्मक र नकारात्मक दुवै रूपमा हुने गरेका पनि पाइन्छन्। विशेष गरी 2046 सालदेखि नेपाली सेनाबारे विभिन्न कोणबाट द्रुत रूपमा नै चर्चा, टिप्पणी र प्रतिक्रियाहरू आइरहेको क्रमहरू देख्न र बुझ्न सकिन्छ। 2046 पछि लगत्तै तत्कालीन राजनैतिक नेतृत्वबाट राजा वीरेन्द्र समक्ष अब देशमा प्रजातन्त्र आयो र राजनैतिक र आर्थिक रूपमा शीघ्र नै समस्याहरू हल हुने हुँदा सेनाको सङ्ख्या घटाएर 20,000देखि 25,000मा राख्न प्रस्ताव भएको थियो। उक्त प्रस्तावमा राजाबाट कुनै प्रतिक्रिया आएन र पछि केही वर्षमा नै माओवादीले जनयुद्ध सुरु गरेसँगै अप्रत्याशित रूपमा नेपाली सङ्ख्याको सङ्ख्या बढाउनु पर्यो। त्यसपछि पहिलो संविधान सभाका अवधिमा माओवादी पार्टीको वर्चस्व भएको र हौसिएको बखत नेपाली सेनामाथि निकै प्रहारहरू भए। त्यसपछि पनि नेपाली सेनाबारे केही सकारात्मक र केही नकारात्मक टिप्पणीहरू बुझी वा नबुझी, आग्रह वा पूर्वाग्रहमा सत्य तथ्यमा टेकी नटेकी हुने गरेका छन्। अक्सर गरी राष्ट्र दुर्बल भएको अवस्थामा तथा कसै कसैका महत्त्वाकांक्षा, उत्ताउलोपन र भावावेशहरू बढेका बेलामा पनि कतिपय टिप्पणीहरू आउने गरेका छन्। अहिले फेरि दुई सांसदहरूले नेपाली सेनाको सङ्ख्या कटौती गरेर देशको खर्च घटाउने एउटा विकल्प सुल्झाएका छन्। यसबारे नेपाली सेना, भूपू सैनिकहरू, सुरक्षा मामिलामा सरोकार राख्नेहरू र सचेत नेपाली नागरिकलाई चासो रहनु स्वाभाविक रहेको छ। अब प्रश्न उठ्छ, किन यी दुई सांसदले यो विषयमा यस्तो कुरा बोले? के सरकारको खर्च घटाउने उपाय र आवश्यकताको प्राथमिकता नेपाली सेनामा कटौती हो? यो अहिले जरुरी र आवश्यक नै छ? के यो विषयलाई यसरी आक्षेपयुक्त रूपमा मानमर्दन गरेर उठाउनु र उचाल्नु हुन्छ? के उहाँहरू यस विषयमा विज्ञ हुन्? आदि प्रश्नहरू उठेका छन्। दोस्रो पटकको संविधान सभापछि निर्मित संविधान र त्यस अन्तर्गत अख्तियार भएको राजनीतिक प्रणाली, शासकीय स्वरूप, अवस्था र संस्कारले देश अघि बढेको छ कि पछि सर्दैछ? राजनीतिक अस्थिरता, सुशासनको अभाव र व्याप्त भ्रष्टाचार, बढ्दो प्रशासनिक तथा साधारण खर्च, स्रोत परिचालन र खर्चमा देखिएको कमजोरी र विसङ्गति, कानुन मिचेर गरिने फजुल खर्च र काण्डै काण्ड तथा राजनीतिबारे गम्भीर बहस हुनुपर्ने अवस्थामा नेपाली सेनाबारे उठेको चर्चा र त्यसपछिका टिप्पणी एवं मन्तव्यहरूले गम्भीर प्रश्न र चासो खडा गरेको छ। देशको समस्याको जड कहाँ छ, जरा कहाँ छ, गम्भीर विषय र प्राथमिकता के छन्, नेपाली सेनाका बारेमा जनमानसको बुझाइ र दृष्टिकोण के रहेको छ? नेपालमा राजनीति भ्रष्ट रहेको छ र अब दुई निकायहरू, न्यायालय र सेनामा भरोसा गर्नुपर्ने अवस्थालाई इङ्गित गर्दै पछिल्ला दिनमा आएर त अब अदालतहरू पनि राजनीतिक भर्ती केन्द्र र भ्रष्ट तथा स्वार्थका अखडा बन्दै गएपछि नेपाली सेना नै भरोसाको केन्द्रमा रहेको कुरा भनिँदै तथा सुनिँदै आइरहेको छ। नकारात्मक कुरा गर्नेहरूले भने सलामी र मलामीमा प्रयोग हुने, देशको सीमा जोगाउन नसक्ने काम नभएको बोझिलो आदि शब्द प्रयोग गर्दै नकारात्मक टिप्पणी गर्ने गरेको अवस्था पनि देखा पर्दछन्।
नेपाली सेनाले नै सत्ता हातमा लिएर देश बचाउनुपर्छ र परेका बेलामा काम गर्दैन भने सेनाको इतिहास मात्र सम्झिएर हुँदैन भन्ने भनाइ राख्दै नेपाली सेनालाई उचाल्ने गरेका अभिव्यक्तिहरू पनि सुनिन्छन्। यी र यस्तै अन्य धेरै प्रकारका भनाइ, बोलाइ, बुझाइ, अभिव्यक्ति, चर्चा, टिप्पणी भइरहँदा नेपाली सेना बारेको इतिहास, यथार्थ, कार्यशैली र जिम्मेवारी अनि सङ्ख्या बारेको प्रसङ्ग र नेपाली सेनाको आवश्यकता एवं औचित्य तथा विद्यमान शाखबारे केही दृष्टिकोण राख्दैछौँ। प्रथम त राष्ट्रिय शक्तिका 4 मुख्य तत्त्वमध्ये सेना एउटा महत्त्वपूर्ण तत्त्व हो भन्ने कुरा सर्वव्यापी रूपमा बुझिएको विषय हो। यो राष्ट्रिय सेना हो र यसको आफ्नै प्रकारको विशिष्ट संवैधानिक दायित्व हुन्छ। नेपाली सेना संवैधानिक र कानुनी दायित्व तथा प्रावधानहरूबाट सञ्चालित हुन्छ। सेनाको इतिहास, पृष्ठभूमि र विशिष्ट चरित्र हुन्छ। यो गैर राजनीतिक हुन्छ, दृढ र छुट्टै पहिचानको हुन्छ। सरकारको अभिन्न अङ्ग भएर पनि केही पृथक स्वभाव, उत्तरदायित्व र मान्यतामा रहन्छ। त्यसैले यो राष्ट्र बचाउने शक्ति मध्येको अत्यन्त कठोर, अन्तिम, महत्त्वपूर्ण र संवेदनशील औजार, अङ्ग र सङ्गठन पनि हो। त्यसैले मुख्य रूपमा के बुझ्नु पर्दछ भने सेनाबारे सतही रूपमा, हल्का रूपमा र लोकप्रिय बन्न ठाउँ न कुठाउँमा टिप्पणी र चर्चा गर्नु उपयुक्त हुँदैन। यसलाई राम्रो मानिन्न। यो राष्ट्रको महत्त्वपूर्ण अङ्ग र विषय भएकाले यसको संरचना, सङ्ख्या, कार्यक्षेत्र, कार्य प्रकृति र कार्यशैलीबारे विज्ञहरूको राय, परामर्श, अनुभव, प्रक्षेपण र आङ्कलनको महत्त्व हुन्छ। सेनाको सङ्ख्या र संरचना गोप्य राख्नुको आफ्नै संवेदनशील र सामरिक महत्त्व पनि छ। कुनै विज्ञ, आधिकारिक व्यक्ति वा निकायले सेनाको नेतृत्व समक्ष यस विषयमा छलफल, राय, परामर्श नै गर्थ्यो भने पनि त्यो विषय सार्वजनिक हुनु हुँदैन र आवश्यकता र औचित्य अनुसार जिम्मेवार तवरबाट निरूपण र निर्णय नै कार्यान्वयनमा ल्याउनुपर्छ। तर अहिले जथाभावी बोल्ने र लेख्ने प्रवृत्ति बढेर गएको छ र यो शोभनीय छैन, घातक नै छ। संसदको रोस्टममा उभिएर एउटा जिम्मेवार सांसदले देशको रक्षा गर्न नसक्ने, छिमेकीसँग युद्ध गर्न सामर्थ्य नभएको र सीमा सुरक्षा गर्न नसक्ने यति ठूलो सङ्ख्याको सेना किन राख्ने जस्ता गम्भीर आक्षेप र सतही रूपमा अभिव्यक्त हुँदा गर्दा विदेशी स्वार्थी तत्त्वहरू त रमाउलान्, तर राष्ट्रिय सेनाको मानमर्दन हुने र जनतामा भ्रम तथा वितृष्णा फैलने कुराको सम्झना र हेक्का हुन नसक्नु दुःखको कुरा हो। यसले नेपाली सेनाप्रतिको आस्था, विश्वास र भरोसालाई क्षति पुर्याउने अनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय स्थिरतालाई बलियो नबनाउनेतर्फ लक्षित पनि हुन्छ। सेनाको सङ्ख्याको विषय सतही तर्क र भावावेशमा निरूपण हुने विषय होइन। यसमा प्रत्यक्ष, अप्रत्यक्ष, सूक्ष्म विषय र कारणहरू लुकेका हुन्छन्। भविष्यका लागि सम्भावना र प्रक्षेपणहरू पनि हुन्छन्। साथै सैनिक नेतृत्वसँग विभिन्न प्रसङ्ग र अवसरमा भेट हुँदा गरिएका विचार आदान प्रदान, छलफल र तर्कलाई सार्वजनिक गर्न पनि संवेदनशीलतालाई ठम्म्याउन नसक्नु हो। सीमा विवादकै कुरा गरौँ, यो किन सिर्जित भएको छ, कहिलेदेखि भएको हो, कसको दायित्वको विषय थियो र हो पनि, को चुक्दै गए, सेना कहाँ तैनात हुन्छ, कति बेला कुन प्रक्रियाबाट परिचालित हुन्छ, सेना र सरकारको सम्बन्ध के हुन्छ, के सेना आफै निर्णय गर्दै हिँड्ने निकाय हो, सेनाले आफ्नो कार्यक्षेत्र नाघेको छ कि पूरा गरेको छैन, त्यो कसरी परिभाषित अर्थात् उल्लेखित छ, प्रथम, दोस्रो तथा अन्य स्टेपहरू के हुन्छन्, छिमेकीसँगका सम्बन्ध र विवादलाई बुझ्ने र समाधान गर्ने प्रक्रिया के हुन्, सेना कुन बेला र कसको निर्णयबाट परिचालित हुन्छ, पहिला त यी विषय बुझ्नु पर्यो र मात्र बोल्नु पर्यो, नत्र कसैको पनि मान, इज्जत, प्रतिष्ठा र साख रहँदैन। सेनाको ब्यारेक किन बोर्डरमा रहँदैन र त्यहाँ प्राय कुन फोर्स रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। नेपाली सेनाले राष्ट्रिय सुरक्षा सङ्कट र निर्वाचनका बखत तथा द्वन्द्वकालमा वन, जङ्गल र वन्यजन्तु संरक्षणमा, दैवी र प्राकृतिक प्रकोपका बखत भिआइपी सुरक्षा र संवेदनशील संरचना र वस्तुहरूको सुरक्षा, शान्ति सेनामा पुर्याएको योगदान लगायत देशमा युवाहरूलाई रोजगारी दिएर सामाजिक उत्थानमा पुर्याएको भूमिकालाई चटक्कै बिर्सिएर यसको योगदानलाई न्यूनीकरण गर्ने तथा शून्यमा झार्ने सांसदले गर्दैछन्। राष्ट्रिय सेनाको मानमर्दन गर्नु दुःखको कुरा हो र कसैको हितमा छैन। अवश्य पनि सेना निरन्तर तालिम गर्ने ब्यारेकमा नै बस्ने, देशव्यापी रूपमा कभर गरेर बस्ने र सजग र तन्दुरुस्त हालतमा बस्ने सङ्गठन हो। सेना बैंक ब्यालेन्स तथा निकासयुक्त सरोवरमा रहेको पानी जस्तै हो, परेको बेला खपत हुन्छ। यो नदेखिने तर परेको बेला सबैभन्दा पहिला र महत्त्वपूर्ण रूपमा अगाडि आउने र कार्य गर्ने सङ्गठन हो। तसर्थ यस्तो संवेदनशील र महत्त्वपूर्ण सङ्गठनबारे बोल्नु पूर्व होस,
र विचार पुर्याउनु पर्ने हुन्छ। सेनाभित्र पनि विसङ्गति, विकृति र सुधार गर्नुपर्ने ठाउँ र अवस्था अवश्य पनि होलान्। सेनाको सङ्ख्या र कार्य प्रकृति तथा कार्यक्षेत्रबारे पुनर्विचार हुनुपर्ने अवस्था होला। तर यो सस्तो, सतही र फोस्रा कुराको माध्यमबाट सार्वजनिक गरिने विषय होइन। सरकार र नेता, नेतृत्व अनि कार्य अनुभवी तथा विज्ञहरूको अन्तर्क्रिया, राय परामर्शमा उपयुक्त ढङ्ग र प्रणालीबाट निरूपण गरिने विषय हुन्। सेनाको सङ्ख्या र संरचना गोप्य राखिन्छ। यो गम्भीर र संवेदनशील विषय पनि हो। देशको अहिलेको हालत तथा गम्भीर आर्थिक अवस्था र भ्रष्टाचारको यो स्थिति तथा अवस्था हुनुमा दोषी को छ? मुख्य रूपमा चुकेको विषय के हो? देशको प्राथमिकता र आवश्यकता केमा छ? एउटा उदाहरण, सङ्घीयता बोझिलो र फजुल छ कि नेपाली सेनाको सङ्ख्या? राष्ट्रियता किन कमजोर भयो? विकासको मार्ग किन सुगम भइरहेको छैन? राजनीतिशास्त्री, अर्थशास्त्री, समाजशास्त्री, विद्वान र विज्ञ अनि माननीय जीवहरूले पहिला यतापट्टि ध्यान दिउँ, अध्ययन, विश्लेषण र बहस गरौँ। त्यसपछि शान्ति र स्थायित्व अनि समृद्धिको ढोका खोल्दै नेपाली सेनालाई पनि सङ्ख्याबारे सोच्न भनौँ। सस्ता, फोस्रा र असंवेदनशील बोली र शैली बन्द गरौँ। यो घातक रहेको छ।